नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। ललिता निवास क्याम्प भित्रको 279 रोपनी जमिन किर्ते गरी बेची खाएको अभियोगमा 300 व्यक्ति मुछिएका छन्। ती मध्ये धेरै त राजनीतिक र अन्य क्षेत्रका प्रभावशाली नै छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले महिनौं लगाएर गरेको गहन अनुसन्धानलाई सरकारी वकिलको कार्यालयले सरसर्ती हेरेर अनुसन्धान पुगेन भनिदियो। करोड होइन, अरबौंमा गरिएको यस प्रकारको छलकपट अझै ठिक ढङ्गले न्यायालयमा प्रवेश पाउन सकिरहेको छैन। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रकरणले नेपाली समाज यति बेला तरङ्गित भएको छ। अमेरिका लैजाने बहानामा सङ्गठित रूपमै गरिएको ठगीमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड समेत पक्राउ परेपछि सदाचार मन पराउने मानिसहरूमा खुसी छाएको छ। चिन्ता केमा मात्रै छ भने यो अपराध विरुद्ध प्रहरीले जारी राखेको प्रक्रिया निर्वाध रूपमा अघि बढिरहला। राजनीतिक नेतृत्वले यस प्रकारको अपराधमा हस्तक्षेपको मिति व्यवहारिक रूपले नै कार्यान्वयन गर्ला त? बेमानी वा भ्रष्टाचारका अनेकन काण्डहरू यसअघि पनि सार्वजनिक भएका थिए। संसदीय समितिले नै वाइड बडी जहाज खरिद गर्दा आर्थिक अनियमितता भएको निष्कर्ष निकालेर थप अनुसन्धान गर्न सरकारलाई सुझाव पनि दिएको थियो। तर यस्ता कैयन मामिलाहरूमा कुनै अनुसन्धान नै गरिएन। अनुसन्धान गरेर तयार पारेका प्रतिवेदनहरू समेत मन्त्रालयका दराजमा थन्किएर बसेका कैयन दृष्टान्त छन्। राजनीतिक नेतृत्वले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता मुखले बोलेर मात्रै होइन, व्यवहारमा लागू पर्ने गर्ने हो भने हाम्रो देश भ्रष्ट मुलुकको सूचीबाट 1 वर्षमै बाहिर निस्कन्छ। अहिलेको समग्र घटनाले केही आशा निश्चय नै देखाएको छ, तर विश्वासको तहमा पुग्न अझै धेरै यात्रा गर्नुपर्ने हुन्छ। अब न्यूज 8 का हेडलाइन्स। कांग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड नक्कली शरणार्थी प्रकरणमा पक्राउ, 4 दिन हिरासत राख्न अदालतको अनुमति। एमालेले गर्यो सचिव टोप बहादुर रायमाझीलाई पार्टीबाट कारबाही। नक्कली शरणार्थी प्रकरणले बढायो राजनीतिक दलहरूको दौडधुप। सिंहदरबारमा प्रधानमन्त्री सहित ओली देउवा बीच भेटवार्ता, अनुसन्धानमा डिस्टर्ब नगर्ने सहमति जुटेको प्रचण्डको दाबी। ठिक ढङ्गले गरोस् भनेर हामीले स्ट्यान्डिङ अर्डर दिएकै छौँ प्रहरीले। नक्कली शरणार्थी प्रकरणले सरकार सङ्कटमा पर्न सक्ने सम्भावना, जनस्तरबाट सरकारको प्रशंसा। सङ्कटमा सरकार फेर्न सम्भव नहुने पर्यटन मन्त्री किरातीको दाबी। यो अभियानबाट भाग्छ, भागेर सरकार ढाल्ने कुरा गर्छ, त्यो चाहिँ सम्भव छैन। मलाई लाग्छ सरकार ढाल्ने। हामी निरन्तर न्युजमा छौं। नेपाली कांग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका छन्। उनलाई थुनामा राख्न समेत आदेश आइसकेको छ। खाँड आफ्नै निवासबाट पक्राउ परेका हुन्। शरणार्थी प्रकरणमा खाँडको संलग्नता रहेको प्रारम्भिक सूचना फेला परेकोले उनलाई पक्राउ गरिएको हो। एक रिपोर्ट। गएको चुनावमा बालकृष्ण खाँड रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3बाट राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता दीपक बोहरासँग पराजित भए। गृहमन्त्री भएकै बेला चुनावी प्रतिस्पर्धामा गएका खाँड चुनावमा पराजित भएपछि गृह प्रशासनको नेतृत्व सम्हाल्दा भएको नक्कली शरणार्थी प्रकरणमा दोषी पाइएको प्रहरीको दाबी छ। आफू गृहमन्त्री हुँदा टेकनारायण पाण्डेलाई गृह सचिव बनाएका उनलाई अहिले यही विषय गाह्रो बन्न पुग्यो। पाण्डेको बयानपछि नै खाँड पक्राउ परेको प्रहरीले बताएको छ। पाण्डेको बयानको आधारमा खाँडको संलग्नता पुष्टि हुने आधार प्रहरीले फेला पारेको बताइन्छ। प्रहरीको नियन्त्रणमा रहेका खाँड विरुद्ध अदालतले 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न आदेश दिएको छ। प्रहरीले अब खाँडलाई हिरासतमा राखेर 4 दिनसम्म अनुसन्धान गर्नेछ। तर कांग्रेस सभापति शेरबहादुर देउवा निकट मानिने खाँड पक्राउ परेपछि कांग्रेसमा
समेत हल्ला खल्ला मचिएको छ। खाड मात्रै नभएर उनकी पत्नी समेत यो प्रकरणमा जोडिन पुगेपछि उनी यति बेला फोन अफ गरेर सम्पर्कविहीन बनेकी छन्। खाडलाई पक्राउ गर्न पुगेको प्रहरीसँग समेत केही समय भनाभन नै भयो। प्रहरीले अनुसन्धानमा सहयोग गर्न जानु पर्यो भनेर अनुरोध गर्दा खाडले जान नमानेको देखि केही समय धकेल नै हुन पुगेको बताइन्छ। तर अब सरकारले यो घटनामा संलग्न रहेका सबैलाई कारबाही गर्ने प्रतिबद्धता जनाए पनि शीर्ष नेताहरूको दौडधुप र यो प्रकरण राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय जगतमा पनि लज्जाको विषय बन्न पुगेको छ। खाडको संलग्नता पुष्टि हुने आधार अनुसन्धान पछि नै खुल्नेछ, तर यो प्रकरणको राजनीतिक कनेक्सन भने अचम्मको देखिन पुगेको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नेकपा एमालेका सचिव टोप बहादुर रायमाझीलाई पार्टीबाट निलम्बित गरिएको छ। पार्टीका महासचिव शङ्कर पोखरेलले बुधबार विज्ञप्ति जारी गरी पार्टीबाट निलम्बन गरेको जानकारी दिएका हुन्। नक्कली शरणार्थी प्रकरणमा गत वैशाख 20 गते पक्राउ पर्ची जारी भएपछि रायमाझी फरार छन्। फरार रहँदै आएका रायमाझीलाई राज्यको अनुसन्धान निकायमा उपस्थित भई स्पष्ट पार्न पार्टीले निर्देशन दिए पनि बेवास्ता गरेको एमालेले जनाएको छ। मंगलबार बसेको एमाले केन्द्रीय सचिवालयको बैठकले यो प्रकरणलाई गम्भीरतापूर्वक लिँदै अविलम्ब सम्बन्धित निकायमा उपस्थित भएर अनुसन्धानमा सहयोग गर्न निर्देशन दिएको थियो। केन्द्रीय सचिवालयको निर्णयलाई ध्यानमा राख्दै राज्यले गर्ने अनुसन्धानमा सहयोग पुगोस् भनेर पार्टी सचिव रायमाझीलाई अनुसन्धान प्रक्रियाको अन्तिम टुङ्गो नलागेसम्म पदबाट निलम्बन जारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। राज्यका वैधानिक संस्थाहरूले गर्ने अनुसन्धानको काममा सबैले सहयोग गर्नुपर्ने र कसैको बारे कुनै विवाद उठेमा त्यसबारे कानुनी सफाई प्राप्त गर्ने दायित्व सम्बन्धित व्यक्तिकै हुने एमालेले जनाएको छ। नक्कली शरणार्थी प्रकरणमा टोप बहादुरका छोरा सन्दीप रायमाझी वैशाख 20 गते साँझ नै बुटवलबाट पक्राउ परिसकेका छन्। नक्कली शरणार्थी प्रकरण पेचिलो बन्दै गएपछि दलका शीर्ष नेताहरू नियमित भेटवार्तामा जुट्न थालेका छन्। संसदलाई प्रभावकारी बनाउने विषयमा छलफल चलेको बताउने गरेका दलका नेताहरूले भित्री रूपमा भने नक्कली शरणार्थी प्रकरणले ल्याएको तरङ्गलाई नियालिरहेको बुझ्न कठिन छैन। तर शीर्ष नेताहरू एकपछि अर्को गर्दै पक्राउ पर्ने देखिएपछि हालका भेटलाई थप अर्थपूर्ण मानिएको छ। एक रिपोर्ट। नक्कली शरणार्थी प्रकरणमा अहिलेसम्म 12 जना पक्राउ परिसकेका छन्। एमाले सचिव टोप बहादुर रायमाझीलाई एमाले यही प्रकरणमा जोडिएको भन्दै पार्टी जिम्मेवारीबाट निलम्बन गरिसकेको छ। कांग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाड समेत पक्राउ परिसकेका छन्। खाड पत्नी मन्जु भने बेपत्ता भएकी छन्। यो प्रकरणमा अन्य शीर्ष नेताहरूको समेत नाम जोडिएपछि पछिल्लो समय नेताहरूबीचको भेटवार्ता बाक्लिन पुगेको हो। एमाले अध्यक्ष केपी ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटवार्तालाई तीव्रता दिएका छन्। यसरी नै कांग्रेस सभापति शेरबहादुर देउवाले समेत भेटलाई निरन्तरता दिएका छन्। देउवा पत्नी आर्जु राणाको नाम समेत यो प्रकरणमा जोडिएपछि उनले प्रहरीको साइबर ब्युरोमा निवेदन नै दिएर अडियो प्रकरणको छानबिनको माग गरेकी छन्। नक्कली शरणार्थी प्रकरणमा शीर्ष नेताहरू नै तानिने देखिएपछि दौडधुप बाक्लो बनाइएको सतहमै देखिन्छ। सिंहदरबारमा एमाले कांग्रेसका शीर्ष नेता र प्रधानमन्त्री बीच कुराकानी भयो। यसमा रक्षा मन्त्रीदेखि गृहमन्त्रीसम्म सहभागी बने, तर बाहिर संसदलाई कसरी व्यवस्थित बनाउने भन्ने विषयमा छलफल भएको भन्दै कांग्रेस नेता रमेश लेखकले दाबी गरे। अहिलेको भेटघाटको मूल विषय भनेको संसदभित्रकै विषयवस्तुमा केन्द्रित भएर छलफल भएको छ। जस्तो अब बजेटको तयारी भइरहेको छ, नीति तथा कार्यक्रम संसदमा प्रस्तुत हुने कुरा छ। लेखकले यस्तो दाबी गरे पनि उनको भनाइलाई पत्याउने आधार भने देखिन्न। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले एमाले अध्यक्ष केपी ओलीसँग अनुसन्धानबारे सहयोग मागेको र निर्दोष नफस्ने, दोषी नउम्किने गरी काम गरिने बताएको भनी जानकारी दिनुले पनि शीर्षहरू यसै प्रकरणमा केन्द्रित छन् भन्ने प्रश्न हुन्छ। भेटमा उहाँले कुरा त केही गर्नुभयो, तर उहाँले नै र हाम्रो दुवैको बिचमा के सहमति भयो भने यो चाहिँ सामान्य भ्रष्टाचारको केस मात्रै होइन, यो राष्ट्रको अपमान गर्ने, राष्ट्रको स्वाभिमान गिराउने राष्ट्रघाती कुकर्म पनि हो। त्यसकारणले यसको विरुद्ध अनुसन्धानको प्रक्रिया अगाडि बढाउनुपर्छ र दोषी जोसुकै भए पनि कारबाही गर्नुपर्छ भनेर भन्नेमा सहमति भयो र मैले त्यसमा सहयोगको माग गरेँ। यस्तै प्रधानमन्त्री प्रचण्डले नक्कली शरणार्थी प्रकरणमा भइरहेको अनुसन्धानमा प्रहरीलाई हस्तक्षेप नगर्ने सहमति जुट्यो भन्नुले पनि नेताहरू यस प्रकरणले तरङ्गित छन् भन्ने कुरामा बल पुर्याएको छ। हामीले बिल्कुल क्लियर भाषामा भनेका छौँ, दोषी कोही नछुटोस्, निर्दोष कोही नपरोस्, प्रहरीले आफ्नो काम ठिक ढङ्गले गरोस् भनेर हामीले स्ट्यान्डिङ अर्डर दिएकै छौँ प्रहरीले।
संसदमा बजेटको विषयमा छलफल चलिरहेको बेला नेताहरूको जमघट सिंहदरबारमा नभई नयाँ बानेश्वरमा हुनुपर्ने हो, तर उनीहरू सिंहदरबारमा केन्द्रित बन्न पुगेका छन्। यस किसिमको निरन्तरका भेटवार्ताले नक्कली शरणार्थी प्रकरणमा राजनीतिक सौदाबाजी हुने त होइन भन्ने आशंका बढेको छ। यद्यपि आशंकाकै बीच सरकारले चालेको कदमको भने जनस्तरबाट ठूलो समर्थन देखिन्छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नक्कली शरणार्थी प्रकरण विकास हुँदै जाँदा यस्तै प्रचण्ड नेतृत्वको सरकार नै सङ्कटमा पर्ने खतरा बढाएको छ। शरणार्थी प्रकरणमा प्रधानमन्त्री निर्मम देखिँदा यसको प्रत्यक्ष नोक्सानीमा कांग्रेस र एमाले परेका छन्। संसदको गणितीय अवस्था हेर्दा देउवा ओलीको इसारामा कुनै पनि बेला वर्तमान सरकार अप्ठ्यारोमा पर्नेछ, जसको खतरा माओवादी पंक्तिले महसुस गरिसकेको छ। एक रिपोर्ट। नक्कली शरणार्थी प्रकरणमा सरकारले एकपछि अर्को भिआइपी पक्राउ गरिरहेको छ। बुधबार नेपाली कांग्रेसका नेता पूर्व गृहमन्त्री बालकृष्ण खाँड र उनका स्वकीय सचिव नरेन्द्र केसी पक्राउ परेका छन्। आफ्नो निकटस्थ विश्वासपात्र खाँड पक्राउ पर्दा कांग्रेस सभापति देउवा तरङ्गित बनिसकेका छन्। अझ बालकृष्ण पत्नी मञ्जु खाँड र देउवा पत्नी आर्जु राणालाई पक्राउ गर्न प्रहरीले प्रमाण सङ्कलन गरिरहेको छ। हालसम्म फरार रहेका एमाले सांसद टोपबहादुर रायमाझीलाई पक्रन प्रहरी प्रयासरत छ। चतुर्फी दबावपछि नेकपा एमाले रायमाझीलाई पार्टी सचिवबाट निलम्बन गरिसकेको छ। पार्टी उपाध्यक्ष रामबहादुर थापा बादल र उनका पुत्र प्रतीक थापा विरुद्ध पनि प्रहरी निर्मम हुने संकेत देखिसकेको छ। यो प्रकरणमा हालसम्म माओवादी नेताहरूको संलग्नता भने देखिएको छैन। यसको ठूलो नोक्सानी केवल कांग्रेस र एमाले बेहोर्नु परेको छ। यो प्रकरणमा गृहमन्त्रीले रोकिने छाडकाट देखाएका छैनन्। कोही निर्दोष डराउनु पर्दैन, कोही निर्दोष तानिने छैनन्, कोही दोषी छुट्ने छैनन्, दोषीलाई हामी जाँडो पनि छोड्दैनन्। यो हाम्रो प्रतिबद्धता भयो, यही अनुसार हामी अगाडि बढ्नेछौँ। प्रधानमन्त्रीले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै अरू कुनै पनि प्रेसर दबावमा नपरिकन यो घटनाको निष्पक्ष छानबिन गरेर नेपाली जनतालाई र नेपाल पक्ष राष्ट्र भएर गरिएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पक्षमा नेपालले निष्पक्षतापूर्वक उभिएको कुरालाई अगाडि बढाउनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। सरकारको पछिल्लो अडानले खास गरी ओली र देउवामा सन्नाटा छाएको छ। आपसी समझदारीमा थामथुम पार्ने प्रयास स्वरूप शीर्ष नेताहरूबीच भेटघाट पनि बाक्लिएको छ। ओलीले प्रधानमन्त्रीसँग पटक पटक एकल वार्ता गरिसकेका छन् भने मंगलबार र बुधबार गृहमन्त्री सहित शीर्ष नेता त्रयको बैठक बस्यो। यसले परिस्थिति जटिल बन्दै सरकारमा समेत प्रभाव पार्ने संकेत देखिन्छ। ओली देउवा चिढाएर प्रचण्ड लामो समय सरकारमा रहन सक्लान् त? 32 सिटे प्रधानमन्त्री प्रचण्डलाई ओली देउवा दाहिना नबने तत्काल सरकार छाड्नुपर्ने अवस्था बन्नेछ। रासोपा बाहिरिएपछि कमजोर बनेको सरकारको अङ्कगणितमा प्रधानमन्त्री प्रचण्ड सामु दुईवटा विकल्प छन्। ओली देउवासँग सम्झौता गरेर यो प्रकरणमा ब्रेक लिने वा सरकार गुमाउनु पर्ने सम्भावित परिस्थितिको सामना गर्ने। यो प्रकरणमा कसैको दबावमा परेर खुट्टा नकमाउने प्रधानमन्त्रीले बताइसकेका छन्। यस्तोमा माओवादी पंक्तिले सरकारमा खतराको संकेत भने महसुस गरिसकेको छ। जटिलता त राजनीतिमा आइ नै राख्छन्, अहिले पनि छन्। म अहिले बढी भन्न आवश्यक ठान्दिनँ। फेरि एकचोटि सुशासनको निम्ति हामी गम्भीर भएर दृढ अठोटका साथ अगाडि बढेका छौँ। सामाजिक न्याय र समृद्धिका निम्ति पनि हामी अगाडि बढेका छौँ। मलाई लाग्छ सरकार ढल्दैन। यो सरकार जसले भ्रष्टाचारको विरुद्धमा जेहाद छोडिराखेकोलाई छोडेर जान्छ त्यसलाई त जनताले राम्रो विवेकको तराजुले जोखेर राखेको हुन्छ। त्यसकारणले जो यो अभियानबाट भाग्छ, भागेर सरकार ढाल्ने कुरा गर्छ, त्यो चाहिँ सम्भव छैन। मलाई लाग्छ सरकार ढल्दैन। पुस 10 को समीकरण भत्काएर नेपाली कांग्रेसको समर्थनमा प्रधानमन्त्रीमा कायम रहेका प्रचण्डसँग एमालेको पुरानै हिसाब किताब बाँकी छ। प्रचण्ड सरकार भत्काउन रासोपा सभापति रवि लामिछानेलाई समेत प्रधानमन्त्री बनाउने प्रस्ताव एमालेले गरिसकेको छ। आफ्नो आशीर्वादमा प्रधानमन्त्री बनेका प्रचण्ड आफै विरुद्ध निर्मम देखिँदा देउवाको मगज स्वत गरमाएको छ। यो प्रकरणले ओली देउवालाई एक ठाउँमा उभ्याउँदा कुनै पनि समय प्रचण्ड सरकारको आयु सकिने सम्भावना बढेको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले नक्कली भुटानी शरणार्थी प्रकरणका कारण सरकार नढल्ने बताएका छन्। बुधबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री किरातीले यस्तो बताएका हुन्। उनले सरकारले भ्रष्टाचार विरुद्धको अभियान सुरु गरेको भन्दै यो अभियान नरोकिने समेत बताए। भ्रष्टाचार विरुद्धको अभियानलाई पूर्ण विराम लगाउने उपर प्रश्न उठ्ने भन्दै सरकारले दूधको दूध पानीको पानी भएर आफ्नो भूमिका देखाउने उनको भनाइ छ। उनले भ्रष्टाचार विरुद्धको अभियानबाट भागेर सरकार ढाल्नु सम्भव नहुने समेत बताए। यो सरकार जसले भ्रष्टाचारको विरुद्धमा जेहाद छोडिराखेकोलाई छोडेर जान्छ त्यसलाई त जनताले राम्रो विवेकको तराजुले जोखेर राखेको हुन्छ। त्यसकारणले
जो यो अभियानबाट भाग्छ, भागेर सरकार ढाल्ने कुरा गर्छ, त्यो चाहिँ सम्भव छैन। मलाई लाग्छ सरकार ढल्दैन। मन्त्री किरातीले पशुपतिमा निशुल्क शव जलाउने प्रक्रिया अगाडि बढाएको समेत जानकारी दिएका छन्। नक्कली शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता बालकृष्ण खाँड पक्राउ परेसँगै राजनीति गरमाएको छ। बुधबार बिहान खाँड पक्राउ परेपछि यति बेला शीर्ष नेताहरूको दौडधुप पनि बाक्लिएको छ। सत्ता पक्षकै नेताहरू निशानामा पर्नु र नेताहरूको भेटघाट बाक्लिनुले कतै यो प्रकरण पनि यसै हराउने त होइन संशय पैदा गरेको छ। एक रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणमा धमाधम दलका ठूला नेताहरू नै पक्राउ पर्न थालेपछि मुलुकको राजनीतिमा हलचल मचिएको छ। बुधबार नेपाली कांग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेसँगै यो प्रकरण झनै पेचिलो बन्ने देखिएको छ, जसकारण पछिल्लो समय दलका शीर्ष नेताहरू बीच रहस्यमय ढंगले भेटवार्ता बाक्लिन पुगेको छ। पूर्व गृहमन्त्री खाँड पक्राउ परेको विषयले राजनीति गरमाएका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र गृहमन्त्री नारायण काजी श्रेष्ठ बीचको भेटलाई शङ्खाको दृष्टिकोणले हेर्न थालिएको छ। यद्यपि प्रधानमन्त्री प्रचण्डले प्रहरी अनुसन्धानमा कुनै हस्तक्षेप नगर्ने बताएका छन्। सुशासनको निम्ति, सामाजिक न्यायको निम्ति र समृद्धिको निम्ति हामीलाई सम्पूर्ण इमानदार क्रान्तिकारीहरूको, बुद्धिजीवीहरूको, नागरिक समाजको र आम श्रमिक जनताको पनि साथ हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु र अपिल पनि गर्न चाहन्छु। नक्कली शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री खाँड पक्राउ परेसँगै अनुसन्धानको तीर खाँड पत्नी मन्जु खाँड र कांग्रेस सभापति शेरबहादुर देउबा पत्नी आर्जु राणा देउबातर्फ पनि सोझिएको छ। सत्ता पक्षकै नेताहरू यसरी धमाधम पक्राउ पर्न थालेपछि कतै यो घटना यतै हराउने त होइन प्रश्न उब्जिएको छ। त्यसैले बुधबारदेखि सामाजिक सञ्जालदेखि सडक हुँदै सदनसम्मै खबरदारीका स्वरहरू गुन्जिन थालेका छन्। विधिको शासन, कानुनको शासन मान्ने र भ्रष्टाचार मुक्त नेपाल निर्माण गर्ने अभियानमा प्रतिबद्ध भएको पार्टीको एउटा सांसदको हैसियतले म यो अभियानलाई, यो छानबिन र यो अनुसन्धानलाई सरकारले दायाँ बायाँ तलमाथि नगरिकन दोषीहरू कुनै पनि नछुटुन्, निर्दोष व्यक्ति कोही पनि नपरुन् भन्ने अभियानको साथ लागोस्। त्यो केवल आर्थिक भ्रष्टाचार अथवा अङ्कसँग मात्रै सम्बन्धित विषय होइन। त्यो ठगी, राज्य विरुद्धको अपराध, सङ्गठित अपराध र सरकारी कागज कृत्य सम्बन्धी अथवा यो एक प्रकारको जघन्य अपराध हो। सरकारले भ्रष्टाचार सम्बन्धी हालै चालेका कदमलाई हामी धन्यवाद दिन्छौँ। पार्टीभित्र भ्रष्टहरू पालेर सदनमा ठूला कुरा चाहिँ नगरियोस्। यता बालकृष्ण खाँड पक्राउ परेपछि सभापति देउबा पार्टीका शीर्ष नेताहरूसँग आन्तरिक छलफलमा जुटेका छन्। यसैबीच संस्थापन इतर पक्षका केही नेताहरूले भने शरणार्थी प्रकरणमा सरकारले गरेको कामको प्रशंसा गर्दै ऐक्यबद्धता जनाएका छन्। जो तपाईको दोषी हो उनीहरू त कारबाहीमा पर्नुपर्छ नि, यसमा त कुनै हुने भएन नि। अनुसन्धान फ्री र फेयर होस्, निर्दोष कोही पनि नपरोस्, तर दोषी छ भने नेता होस् कि नाता होस् एउटा पनि नछुटोस्। यो प्रकरणमा सरकारले डरसँग खुट्टा टेक्यो भने योभन्दा अगाडि उसले सुशासनको नारा लगाउन सक्छ। शरणार्थी प्रकरणमा नेपाली कांग्रेसका नेताहरूलाई कारबाही गरे प्रचण्ड नेतृत्वको सरकार नै सङ्कटमा पर्न सक्ने आकलन हुन थालेको छ। यस्तो अवस्थामा प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री श्रेष्ठले देखाएको हिम्मतको यति बेला चौतर्फी प्रशंसा भइरहेको छ। तर राजनीतिक रूपमै जेलिने देखिएको यो प्रकरणमाथि स्वतन्त्र र निष्पक्ष अनुसन्धान नहुने त होइन भन्ने प्रश्नको जवाब भने सरकारले कामबाटै दिनुपर्ने अवस्था आइलागेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रमुख दलका प्रभावशाली नेताहरू नै पक्राउ पर्न थालेपछि राजनीतिक दलहरूमा खैला बैला मचिएको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रपञ्च रचेका बिचौलियाहरू पक्राउसँगै बहालवाला सचिव सहित राजनीतिक दलका नेताहरू पनि मुछिएका छन्। यो प्रकरणमा अहिलेसम्म तत्कालीन गृह सचिव टेकनारायण पाण्डेदेखि पूर्व गृहमन्त्री बालकृष्ण खाँडसम्म पक्राउ परेपछि नेताहरूको निद हराम भएको छ। एक रिपोर्ट।
नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिलेसम्म 12 जनालाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। यो प्रकरणमा बहालवाला सचिवदेखि राजनीतिक दलका प्रभावशाली नेताहरू मुछिएका छन्। सत्तारूढ दल तथा प्रमुख विपक्षी दलका प्रभावशाली नेताहरू नै संलग्न रहेको आशंकामा प्रहरीले अनुसन्धान तीव्र पारेको छ। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूको बयान तथा प्रमाणहरूका आधारमा प्रहरीले अनुसन्धान जारी राखेको छ। यो प्रकरणमा संलग्न रहेको भन्दै पक्राउ पूर्जी जारी भएपछि अनुसन्धानमा सघाउनु पर्ने जिम्मेवार नेताहरू समेत फरार रहेको भन्दै राजनीतिक दलहरूप्रति नै आलोचना भइरहँदा बुधबार बिहानै प्रहरीले पूर्व गृहमन्त्री एवं नेपाली कांग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँडलाई पक्राउ गरेको छ। बुधबार नै प्रहरीले तत्कालीन गृहमन्त्री खाँडका निजी सचिव नरेन्द्र केसीलाई समेत पक्राउ गरेको छ। बुधबार बिहान आफ्नै निवासबाट पक्राउ परेका पूर्व गृहमन्त्री खाँडलाई जिल्ला अदालत काठमाडौँले 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति समेत दिइसकेको छ। नक्कली शरणार्थी प्रकरणमा जोडिएका एमाले सचिव टोपबहादुर रायमाझी फरार रहेको भन्दै नागरिक तहबाटै एमालेको आलोचना भइरहँदा कांग्रेस नेता एवं पूर्व मन्त्री खाँड पक्राउ परेका थिए। सत्तारूढ गठबन्धनका प्रमुख घटक कांग्रेसकै प्रभावशाली नेता पक्राउ परेपछि राजनीतिक दलहरूमा खैला बैला मचिएको छ। यो प्रकरणमा खाँड पत्नी मन्जुका साथै कांग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जु राणा लगायतको संलग्नता रहेको पक्राउ परेका बिचौलियाहरूले बयान दिइसकेका छन्। यही प्रकरणमा केही दिन अघि संघीय सांसद समेत रहेकी देउवा पत्नी आर्जुको आर्थिक लेनदेनको अडियो सार्वजनिक भएको थियो। खाँड पक्राउ परेकै दिन आर्जुले अडियो प्रकरणमा छानबिनको माग गर्दै बुधबार नै साइबर ब्युरोमा उजुरी दिएकी छन्। सत्तारूढ दलकै नेताहरू पक्राउ परेपछि भने एमालेले पनि पक्राउ पूर्जीपछि फरार रहेका पार्टी सचिव रायमाझीलाई निलम्बन गरेको छ। धमाधम नेताहरू पक्राउ परेपछि शीर्ष नेताहरूकै भेटवार्ता पनि बाक्लिएको छ। भ्रष्टाचारीलाई ढाकछोप गर्न लागिएको भन्दै चौतर्फी आलोचना भएपछि शीर्ष नेताहरूले संसदको विषयमा मात्रै आफूहरूको छलफल भएको प्रतिक्रिया दिएका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएकाहरू कारबाहीको दायरामा आउने बताएका छन्। विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता कोइरालाले नक्कली शरणार्थीको विषय राष्ट्रिय स्तरमा मात्रै नभएर अन्तर्राष्ट्रिय हिसाबले पनि जोडिएकाले अनुसन्धान प्रभावित पार्ने कुनै सम्भावना नरहेको धारणा राखे। उनले प्रहरीले अनुसन्धान गरिरहेको र दोषी जो हो ऊ कारबाहीमा पर्ने बताए। शरणार्थीहरूलाई अमेरिका पठाउने भनिसकेपछि त उनीहरू पनि सशङ्कित हुन्छन् नि त, यो के भइरहेको छ नेपालमा भनेर, होइन? त्यसकारण यो रुक्छ भन्ने मलाई चाहिँ विश्वास लाग्दैन। जो तपाईँको दोषी हो उनीहरू त कारबाहीमा पर्नुपर्छ नि, यसमा त कुनै हुनै भएन नि। उनले नक्कली शरणार्थीको इस्यु देशको लागि लज्जास्पद भएको बताए। डाक्टर कोइरालाले प्रहरी प्रशासनले अनुसन्धान गरिरहेको यो विषय नरोकिने धारणा राखेका थिए। उनले यो राजनीतिक वृत्तमा राष्ट्रिय रूपमा आइसकेको र अन्तर्राष्ट्रिय स्तरमा पनि गइसकेको बताएका थिए। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। सरकार आगामी आर्थिक वर्ष 2080-81 को बजेट विनियोजन गर्ने तयारीमा छ। जेठ 15 गते सार्वजनिक हुने बजेटमा स्वास्थ्य क्षेत्रमा 40% भन्दा कम बजेट विनियोजन हुने देखिएको छ। स्वास्थ्यमा चालु आर्थिक वर्षमा 69 अर्ब बजेट विनियोजन भएको थियो। यसपटक बजेट कटौती हुँदा स्वास्थ्य क्षेत्र केही प्रभावित हुने देखिन्छ। एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आगामी आर्थिक वर्षको बजेटमा लगभग 40% भन्दा कमले कटौती हुने भएको छ। मन्त्रालयले राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्ष 2080-81 का लागि 41 अर्ब 45 करोड 71 लाख रुपियाँ बजेट सिलिङ पठाएको छ। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत हाल चलिरहेका कार्यक्रम अघि बढाउन नै 51 अर्ब रुपियाँ बजेट आवश्यक पर्ने स्वास्थ्य मन्त्रालयको भनाइ छ। राष्ट्रिय योजना आयोगले हाल तोकेको बजेट स्वास्थ्य मन्त्रालयका लागि चालु आर्थिक वर्षको भन्दा करिब 28 अर्ब कम हो। स्वास्थ्य मन्त्रालयमा बजेट अभाव हुँदा मन्त्रालय मातहत सञ्चालन हुँदै आएका धेरै कार्यक्रम प्रभावित हुने भएकाले यस विषयमा थप छलफल गर्ने स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत बताउँछन्। देशव्यापी रूपमा हेर्दाखेरि आर्थिक रूपमा विपन्न बिरामीले उपचार गर्न नसकेर हस्पिटलको बेडबाट घर फर्किनु पर्ने बाटोमा मृत्यु हुने, घरमा मृत्यु हुने, त्यस्तो विकराल अवस्था र संवेदनशील अवस्थामा नै हामीले अहिले राखेका छौँ। त्यसका लागि पनि सरकारले जब स्वास्थ्य र शिक्षाको जिम्मा सरकारले दिने हो भने यस्ता बिरामीहरूको जिम्मेवारी कसले लिन्छ, त्यसमा पनि हाम्रो ठुलो जिम्मेवारी छ।
यता स्वास्थ्यमा बजेट घटाउने विषयमा विभिन्न कोणबाट टीका टिप्पणी भइरहेका छन्। हाल अर्थ मन्त्रालयले गरेको बजेट कटौतीको निर्णय नीति विपरीत भएको जानकारहरूको बुझाइ छ। बजेट कटौती गर्दा स्वास्थ्य क्षेत्रमा दीर्घकालीन असर गर्ने जनस्वास्थ्यविद बताउँछन्। मन्त्रीले चाहिँ सारा डोनरहरूलाई चिठी लेख्नु भएको छ। त्यो बेलाको मन्त्रीले नेपाल सरकारको निर्णयमा चाहिँ हामी स्वास्थ्य क्षेत्रलाई चाहिँ सेक्टर वाइड एप्रोचमा अनि चाहिँ प्रवेश गरायौँ भनेर, त्यो अनि चाहिँ डोनरहरू नबोलाइकन स्वास्थ्य मन्त्रालयलाई नबोलाइकन अर्थ मन्त्रालयले बजेट काट्नै पाउँदैन। त्यो अब अर्थ मन्त्रालयलाई नै यसको यो नीतिको बारेमा थाहा रहन्छ जस्तो छ। त्यो गर्न पाइँदैन, त्यो काट्नै पाइँदैन। त्यो अकाट्य हो त्यो बजेट। एकचोटि छुट्याएपछि त्यो बजेट चाहिँ काट्नै नमिल्ने। विश्व स्वास्थ्य संगठनका अनुसार कुल बजेट मध्ये 10% बजेट स्वास्थ्यका लागि छुट्याउनु पर्ने हुन्छ। तर नेपालको हकमा हालसम्म स्वास्थ्य मन्त्रालयले कुल बजेटको 10% बजेट पाउन सकेको छैन। राष्ट्रिय योजना आयोगले पठाएको बजेट सिलिङको आधारमा मन्त्रालयले आगामी आर्थिक वर्षका लागि कार्यक्रम र योजना बनाउनु पर्नेछ। सरकारले बजेटका लागि स्रोत जुटाउन मुस्किल भएको भन्दै स्वास्थ्य मन्त्रालय लगायत अन्य 9वटा मन्त्रालयको बजेट सिलिङ घटाइएको छ। यसले स्वास्थ्य क्षेत्रमा प्रतिकूल असर त पर्दैन, यसतर्फ ध्यान दिनु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। निसन्तान दम्पतिका लागि इनभिट्रो फर्टिलाइजेसन IVF प्रविधि वरदान साबित भएको छ। यद्यपि अहिले पनि IVF प्रविधिका बारे पूर्ण जानकारी छैन। सोही कारण IVF प्रविधिमा डोनर अण्डा तथा शुक्रकीटबाट मात्र बच्चा बनाइन्छ भन्ने आम बुझाइ छ। तर IVF प्रविधिको अन्तिम विकल्पका रूपमा मात्र डोनरको प्रयोग हुने हो। एक रिपोर्ट। शरीरमा हुने अण्डा र शुक्रकीटको मिलनबाट बच्चा हुने प्रक्रियालाई मेडिकल भाषामा इनबियो भन्ने गरिन्छ। शरीरमा अण्डा र शुक्रकीटको मिलन भएर बच्चा हुने प्रक्रियालाई बाहिर कुनै ल्याबमा गर्ने प्रविधिलाई भने इन्भेन्ट्रो फर्टिलाइजेसन IVF भन्ने गरिन्छ। महिलाको अण्डा तथा पुरुषको शुक्रकीटलाई ल्याबमा फ्युज गराउने प्रक्रिया IVF हो। सामान्यतया IVF को पहिलो चरणको प्रक्रियामा 5वटा भन्दा बढी भ्रूण बनाइन्छ। महिलाको अवस्था हेरेर 1 वा 2वटा भ्रूण पाठे घरमा हाल्ने गरिएको छ। साथै बाँकी भ्रूण सुरक्षित तरिकाबाट राख्ने गरिन्छ। यदि पहिलो पटक राखिएको भ्रूण सफल नभएमा पुनः अर्को पटक बाँकी रहेकोबाट पाठे घरमा राख्ने गरिन्छ। कुनै कारणले गर्दा महिला तथा पुरुषमा प्रजनन क्षमतामा कमी आएको अवस्थामा IVF एक उत्तम विकल्प पनि हो। तर IVF प्रविधि बारे पूर्ण जानकारी नहुँदा अहिले पनि आम नागरिकमा यो प्रविधिलाई लिएर गलत धारणा रहेको विज्ञको अनुभव छ। जबसम्म कुनै पनि दाम्पतिको आफ्नै अण्डा र शुक्रकीट छ भने हामीले IVF प्रविधिद्वारा चाहिँ यसलाई सिम्प्लिफाइड गरेर भ्रूण बनाउने मात्रै हो। हामीले नभएको खण्डमा मात्रै अरूबाट जसरी हामीले ब्लड ब्याङ्कबाट ब्लड डोनेसन लिन्छौँ, ब्लड डोनेसन लिएर मान्छेको ज्यान बचाउन सक्छौँ, त्यस्तै गरेर हामीले अरूको अण्डा लिएर चाहिँ कुनै कपललाई चाहिँ अथवा वीर्य लिएर कुनै कपलको चाहिँ हामीले फ्यामिली चाहिँ बनाउन सक्छौँ IVF। महिलाको डिम्बाशयमा अण्डाहरू एकदमै कम अर्थात् पुरुषको शुक्रकीट अत्याधिक कम भएमा IVF गर्न सकिन्छ। त्यस्तै बारम्बार बच्चा खेर जाने समस्या भएमा पनि IVF गर्न सकिन्छ। IVF का क्रममा कतिपय अवस्थामा डोनर अण्डा तथा शुक्रकीट लिएर फर्टिलाइज गर्ने गरिन्छ। तर यो महिला र पुरुषमा बाँझोपनाको कारण पत्ता लगाएर अन्तिम अवस्थामा मात्र डोनर शुक्रकीट वा अण्डाबाट फर्टिलाइज गर्ने गरिन्छ। यदि IVF का क्रममा पुरुषमा समस्या देखिएको छ भने यस क्रममा टेसा अर्थात् कृत्रिम तरिकाबाट पुरुषको शुक्रकीट निकालेर त्यसलाई अण्डासँग ल्याबमा फ्युज गराएर फर्टिलाइज हुन्छ वा हुँदैन भनेर परीक्षण गर्ने गरिन्छ। नर्मली 15-16 मिलियन इच एमएल हुनैपर्छ। 1 ml मा 15-16 मिलियन्स हुनुपर्छ हैन। तपाईको त्योभन्दा कम छ भने चाहिँ त्यसलाई हामीले लो काउन्ट भन्छौँ। तर क्वालिटी अब यो त क्वान्टिटी भयो हैन, काउन्ट भनेको क्वालिटी भनेको तपाईको त्यो भएको स्पर्महरुमा मुभ चाहिँ कति गरिरहेछन् हैन, कतिको मोटाइल छन्, कतिको एक ठाउँबाट अर्को ठाउँ मुभ गर्न सकिरहेछन्, सक्रिय कति छन् एक्ज्याक्टली। अब त्यसमा पनि मोटाइल भएकोहरुमा पनि तपाईको हेड, मिड पिस र टेल 3 भाग हुन्छ हैन, जसलाई हामी मोर्फोलोजी वाला क्याटेगोरीमा राख्छौं। पछिल्लो समय महिला तथा पुरुषमा प्रजनन क्षमतामा कमी आएको चिकित्सकको अनुभव छ।
महिलाहरूमा प्रजनन क्षमतामा कमी आउनुको कारण मध्ये ठिला विवाह गर्नु पनि एक मानिन्छ। विशेष गरी महिलामा 30 वर्षपछिको उमेरमा अण्डाको प्रजनन क्षमतामा ह्रास आउने गर्दछ, जसका कारण महिलामा बच्चा नहुने समस्या देखिने गर्दछ। त्यस्तै पुरुषमा धूम्रपान, लामो समय उभिएर काम गर्ने, बढी तापक्रम भएको स्थानमा काम गर्ने पुरुषमा प्रजनन क्षमता कम हुने यसका विज्ञ बताउँछन्। तर महिलाको अण्डा तथा पुरुषको शुक्रकीटलाई प्रजनन क्षमता ह्रास आउनु अगाडि नै सुरक्षित राख्न सकिने प्रविधि नेपालमा समेत भित्रिएको छ। यसतर्फ पनि आवश्यक जानकारी आम मानिसमा निकै कम देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। अब बिजनेस न्युज। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले स्रोत सुनिश्चित बिनाका आयोजनाहरू छनौट गर्दा बजेट प्रभावकारी हुन नसकेको बताएका छन्। बुधबार काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासंघद्वारा आयोजित पूर्व बजेट अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री महतले सरकारमा सहभागी हुने दलहरूले लोकप्रियताका लागि बिना अध्ययन अनुसन्धान स्रोत सुनिश्चित नगरिकनै विकासका आयोजनाहरू छनौट गर्दा बजेट सही सदुपयोग हुन नसकेको बताएका हुन्। साथै उनले आगामी बजेट मार्फत सरकारले हाल अर्थतन्त्रमा देखिएका समस्यालाई समाधान गर्ने प्रतिबद्धता जनाए। त्यस्तै उनले निजी क्षेत्रलाई विस्तार गर्न सरकारले आवश्यक लगानी र सहजीकरणमा महत्त्वपूर्ण भूमिका खेल्ने बताए। अहिले देखिएका आर्थिक क्षेत्रका समस्याहरू समाधान गर्न सरकार र निजी क्षेत्र दुवै लागि पर्नुपर्नेमा अर्थमन्त्री महतले जोड दिए। त्यसैगरी महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले ऊर्जा उत्पादन, वितरण र निर्यात रणनीति, कृषि इकोसिस्टम सुधार, खनिजन्य पदार्थ उपयोग र निर्यात प्रवर्धन एवं आयात प्रतिस्थापन लगायतका विषयमा सरकार गम्भीर भएर बजेट निर्माणमा लाग्नुपर्ने बताए। उनले अर्थतन्त्र सुधारका लागि आगामी बजेटको नीतिगत कर प्रणाली, लघु घरेलु साना मझौला उद्यम एवं स्टार्टअप प्रवर्धन, पर्यटन लगायतका विषयमा सरकारलाई सुझाव दिए। टाटा मोटर्सले बजारमा टाटा नेक्सन इभीको लङ रेन्ज भर्सन नेक्सन इभी म्याक्स ल्याएको छ। बुधबार टाटा मोटर्सको नेपालका लागि आधिकारिक वितरक सिप्रदी ट्रेडिङ प्रणालीले उक्त इभी सार्वजनिक गरेको हो। कम्पनीका अनुसार 453 किलोमिटरको रेन्ज दिने सो इभीको मूल्य 46,49,000 रुपैयाँ तोकिएको छ। बजारमा ल्याइएको उक्त इभीमा 100 किलोवाटको मोटर दिइएको छ। नेक्सन इभी म्याक्स एक्सजेड र एक्सजेड प्लस लग्जरी गरी दुई भेरिएन्टमा उपलब्ध हुनेछ। नेक्सन इभी म्याक्समा 40.5 किलोवाट आवरको ब्याट्री प्याक छ, जसमा मल्टिमोड रिजन, सबै 4वटा डिस्क ब्रेक, IVBAC सहितको ESP, अटो होल्ड सहितको इलेक्ट्रोनिक पार्किङ ब्रेक, मल्टी ड्राइभ मोड, वायरलेस स्मार्टफोन चार्जर, जोइल्ड कन्ट्रोल नब र क्रुज कन्ट्रोल लगायतका विशेषताहरू छन्। नेक्सन इभी म्याक्समा भएको मोटरले 143 HP पावर र 250 Nm टर्क जेनेरेट गर्छ। विज्ञापन बोर्डले एकद्वार नीति अवलम्बन गरेको भन्दै नेपाल विज्ञापन संघ आनले विरोध जनाएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आनले बोर्डको उक्त कदम विरुद्ध विरोध प्रदर्शन गरेको हो। बोर्डले विज्ञापनले विज्ञापनको क्षेत्रलाई व्यवस्थित र पारदर्शी बनाउनु पर्नेमा विज्ञापन व्यवसायीहरूलाई चारैतिरबाट घेराबन्दी गरेर यस क्षेत्रलाई लथालिङ्ग बनाएको आरोप लगाएको छ। यसले विज्ञापन दिने व्यवसायीहरूको मनोबल गिर्दै गएको आनका अध्यक्ष सोमप्रसाद धितालले बताए। उनले आनको हितमा विज्ञापन ऐन परिवर्तन हुनुपर्ने, बोर्डमा आनको सम्मानजनक उपस्थिति हुनुपर्ने, एकद्वार विज्ञापन प्रणाली खारेज गर्नुपर्ने, विज्ञापनको पारदर्शिताका लागि बोर्डले आनसँग सहकार्य गर्नुपर्ने बताए। साथै बोर्डले तत्काल आनका मागहरू सम्बोधन नगरे आन्दोलनले उग्र रूप लिने अध्यक्ष धितालले सरकारलाई चेतावनी दिए। आगामी वर्षको बजेटका लागि 3 दिनसम्म चलेको प्री बजेट छलफलमा भाग लिएका दुवै सदनका सत्तापक्षकै सांसदहरूले पनि छलफल अर्थहीन रहेको टिप्पणी गरेका छन्। अधिकांश सांसदहरूले विनियोजन विधेयक 5 महिना अघि नै प्रस्तुत गर्नुपर्नेमा जोड दिएका छन्। एक रिपोर्ट। आगामी आर्थिक वर्ष 2080-81 को बजेटका लागि आइतबारदेखि 3 दिन संघीय संसदको दुवै सदनमा विनियोजन विधेयक, सिद्धान्त र प्राथमिकता अर्थात् प्री बजेटबारे छलफल भयो। प्री बजेट छलफलको अधिकांश समय सांसदहरूले बजेटको प्राथमिकता भन्दा पनि नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका अन्य राजनीतिक मुद्दाहरूमा जोड दिएका थिए। त्यसैले प्री बजेट छलफलको अन्तिम दिन बुधबार सत्तापक्षकै सांसदहरूले प्री बजेट छलफल बिरालो बाँधेर श्राद्ध गरेको टिप्पणी गरे। अर्थ मन्त्रालयमा करिब अहिले सबै मन्त्रालयको बजेट लक भएर बजेट छापिनुपर्ने अवस्थामा छ र केही दिनमै छापिन्छ। त्यसो भए हामीले यत्रो दिन छलफल किन गरेको, समय व्यर्थ किन फालेको?
किन गरेको भने योभन्दा पहिला पनि गर्ने गरेको भएकोले यो पटक पनि गरेको, यो श्राद्धमा बिरालो बाँधेको जस्तै हो। यस्तै नेकपा एमालेका उपमहासचिव समेत रहेका सांसद पृथ्वी सुब्बा गुरुङले विनियोजन विधेयकका प्राथमिकतामा नीतिगत सिद्धान्त नभएको बताए। फजुल खर्च कटाउन सके आर्थिक भार कम हुने उनको भनाइ थियो। गुरुङले रोजगारी सृजनाको उठानले क्षेत्रगत विषय नसमेटेको भन्दै अहिलेको अर्थतन्त्र इनारमा रहेको र इनारमा बसेर जगतको भलो नहुने बताए। इनारमा बसेर जगतको चाहिँ भलो गर्न सकिन्न। हाम्रो अर्थतन्त्र अहिले इनारमा छ। त्यस कारणले इनारबाट माथि उठेर चाहिँ जगतको भलो गर्छु भन्ने टाइपको चाहिँ प्राथमिकता र सिद्धान्त हाम्रो चाहिँ यो विनियोजन विधेयकमा चाहिँ उल्लेख हुनुपर्छ भन्ने लाग्छ मलाई। अर्थतन्त्र चलायमान बनाउने बजेट नै सरकारको लक्ष्य हासिल गर्ने प्रमुख अस्त्र भएको पूर्व अर्थमन्त्री तथा माओवादी सांसद जनार्दन शर्माको भनाइ छ। आर्थिक गतिविधि बढाउनका लागि बजेट वृद्धि गर्दा स्रोतको व्यवस्थापन र सबै मन्त्रालयको कम्तीमा 10% चालू खर्च घटाउने नीति लिनुपर्ने उनको सुझाव छ। वर्तमान अवस्थामा देखिएका आर्थिक सङ्कुचन तथा निकट भविष्यमा आउँदै गरेको वित्तीय क्षेत्रको चुनौतीलाई अत्यन्त गम्भीर भएर सोचौँ र आर्थिक सङ्कुचनबाट जोगाउँदै अर्थतन्त्रलाई पुनः परिचालित गराउन बजेट नै सबैभन्दा प्रभावकारी कार्यनीति भएकाले अर्थतन्त्रको सङ्कुचनलाई देखाएर बजेट घटाउन थालियो भने अर्थतन्त्र झन् सङ्कुचनतर्फ जान्छ, किनकि अर्थतन्त्रलाई सङ्कुचनबाट वृद्धितर्फ लैजान सरकारी खर्च बढाउनु बाहेक अन्य कुनै पनि रणनीति हुन सक्दैन। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डोल प्रसाद अर्यालले सरकारले विनियोजन विधेयक गत वर्षकै दोहोर्याएको आरोप लगाए। उनले आगामी बजेटका लागि सरकारलाई आवश्यक सुझाव बुदागत रूपमा टिपाउन तयार रहेको पनि बताए। के सरकारले नेपाल र नेपालीको वर्तमान अवस्थालाई नबुझेको हो वा बुझ्न नखोजेको हो? प्रस्तुत विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकताहरूले यस्तै सङ्केत गरिरहेको छ, जसका सबै बुँदाहरू विगतका केही वर्षका दस्तावेजभन्दा फरक छैनन्। नीति पुरानो अवलम्बन गरेर नयाँ परिणामको अपेक्षा गर्ने हामी मूर्ख हौँ कि जनतालाई बनाउन खोजिरहेका हौँ? राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले पनि विनियोजन विधेयकको आलोचना गरे। उनले विनियोजन विधेयक झ्याउखिरीको जीवनी जस्तो रहेको भनी व्यङ्ग्य गरे। उनले विधेयक च्याट जीपीटीबाट सारिएको निबन्ध जस्तो र बजारमा 500 रुपैयाँमा किन्न पाइने डिग्रीको थेसिसको संज्ञा दिए। यो विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकता मैले मजासँग पढे सम्माननीय सभामुख महोदय। यो झ्याउगिरीको जीवन कथा जस्तो लाग्यो। झ्याउगिरीले प्याँ गर्छ पेट पाल्नका लागि, 3 महिनाका लागि मात्रै बाँच्छ। झ्याउगिरीको जीवन कथा जस्तो च्याट जीपीटी जस्तो सरर लेखेको 500 देखि 1000 रुपैयाँमा बजारमा छ्यापछ्यापी किन्न पाइने डिग्रीको थेसिस जस्तो जस्ट कपी एन्ड पेस्ट मलाई लाग्यो। त्यो भए हुनाले यस्ता सिद्धान्त बनाउँदाखेरि मान्छे बसेर विज्ञ बसेर छलफलका आधारमा लेखियोस्। बुधबार विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकतामा भएको छलफलको क्रममा आएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आशंका गरिए जस्तो अर्थतन्त्र ओह्रालो नलागेको र सकारात्मक नै रहेको दावी गरे। मौद्रिक नीति लचिलो नभएकाले अर्थतन्त्र शिथिल भएको उनको जवाफ थियो। यो ओह्रालो लागेको पनि होइन, खाली के हो भने उकालो छिटो चढ्नुपर्नेमा बिस्तारै बिस्तारै चढिराखेको छ। अहिले पनि आर्थिक वृद्धि पोजिटिभ नै छ, हामीले भने जस्तो छैन, तर पहिलाको भन्दा बढ्या छ। यो भनेको ओह्रालो लागेको होइन, उकालो नै लागिराखेका छौँ। सबैभन्दा धेरै जनमानसलाई लक्षित गरेर मात्रै बजेट लगानी गर्ने बताएका अर्थमन्त्री महतले आगामी वर्षमा पहिलो महिनादेखि नै स्रोतको ख्याल गरिने जनाएका छन्। तर आगामी वर्षको बजेटको सिद्धान्त र प्राथमिकताबारे सुझाव दिनुको सट्टामा सांसदहरूले अधिकांश समय आलोचनामै खर्चिएका थिए। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। एससीसी प्रिमियर कप क्रिकेट प्रतियोगितामा विजयी भएको नेपाली राष्ट्रिय टोलीका खेलाडीहरूलाई बुधबार विराटनगरमा भव्य सम्मान गरिएको छ। उद्योग संगठन मोरङ व्यापार संघ र नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशले संयुक्त रूपमा राष्ट्रिय टिमका खेलाडी र मुख्य प्रशिक्षकलाई विराटनगर परिक्रमा गराउँदै सम्मान गरेको हो। यति एयरबाट विराटनगर अवतरण गरेका राष्ट्रिय टिमका खेलाडीलाई विमानस्थल हुँदै एयरपोर्ट मोड, पेपल चोक, बरगाछी, तीनपैनी चोक, मेन रोड, ट्राफिक चोक, रोडसेस चोक र महेन्द्र चोक हुँदै बरगाछीसम्म परिक्रमा गराइएको थियो। उनीहरूलाई विमानस्थल
विमानस्थलमा उद्योग व्यवसायीहरूका साथै कोशी प्रदेशका सामाजिक विकास मन्त्री बुद्धि कुमार राजभण्डारी तथा स्थानीय जनप्रतिनिधिहरूले पनि स्वागत गरेका थिए। हामी निरन्तर न्युजमा छौं। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कांग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड नक्कली शरणार्थी प्रकरणमा पक्राउ, 4 दिन हिरासतमा राख्न अदालतको अनुमति एमालेले गर्यो। सचिव टोप बहादुर रायमाझीलाई पार्टीबाट कारबाही। नक्कली शरणार्थी प्रकरणले बढायो राजनीतिक दलहरूको दौडधुप। सिंहदरबारमा प्रधानमन्त्री सहित ओली देउबाबीच भेटवार्ता, अनुसन्धानमा डिस्टर्ब नगर्ने सहमति जुटेको प्रचण्डको दाबी। आफ्नो काम ठिक ढङ्गले गरोस् भनेर हामीले स्ट्यान्डिङ अर्डर दिएकै छौँ प्रहरीले। नक्कली शरणार्थी प्रकरणले सरकार सङ्कटमा पर्न सक्ने सम्भावना, जनस्तरबाट सरकारको प्रशंसा। सङ्कटमा सरकार फेर्न सम्भव नहुने पर्यटन मन्त्री किराँतीको दाबी। जो यो अभियानबाट भाग्छ, भागेर सरकार ढाल्ने कुरा गर्छ, त्यो चाहिँ सम्भव छैन। मलाई लाग्छ सरकार ढल्ने। न्यूज 8 अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।